नमस्ते, यो जापानको हाराजुकु पार्क हो। हाराजुकु पार्क हो जुनमा चाहिँ मानिसहरू आउने जाने कार्यक्रम चलिरहेको छ। अहिले राति भइसकेको छ, त्यही पनि मानिसहरू कोही फर्कँदै हुनुहुन्छ भने कोही जाँदै हुनुहुन्छ। यो चाहिँ एकदम रमाइलो वातावरण छ यहाँनिर, जुन हजुरले अहिले देख्न सक्नुहुन्छ। लाइटिङ, अब लाइटिङ पनि टोकियोमा लाइटिङको एकदम लाइटै लाइटको सहर, लाइट अफ द एसिया भने पनि हुन्छ। गौतम बुद्ध अथवा टोकियो भनेकै लाइट अफ द एसिया हो भनेर भन्दा पनि हुन्छ। त्यसैले यो ठाउँमा चाहिँ अहिले अब यो हाराजुकु पार्क हो। हाराजुकु पार्क चाहिँ मानिसहरू कोही आउने क्रम पनि भइरहेको छ भने कोही चाहिँ जाने क्रममा पनि हुन्छ। साथमा आज फिलिपिन्सको फेस्टिभल पनि रहेको छ, त्यसैले फिलिपिन्स विदेशीहरू पनि यहाँ आइरहनु भएको अवस्था छ। त्यसरी यो भिडभाड छ, कोही चाहिँ आउने क्रम, कोहीको जाने क्रम चलिरहेको छ। त्यसैले मैले हजुरहरूलाई अहिले यो चाहिँ हाराजुकु अथवा टोकियोको हाराजुकु भन्ने ठाउँबाट लाइभ प्रत्यक्ष प्रसारण गरेको हो, जसमा चाहिँ अब तपाईँले यहाँनिर इनेरी बजार अथवा इनेरी सिटी एरिया छ भनेदेखि यहाँ चाहिँ ठुलो कोइन छ, कोइन ठुलो कोइन एकदम कति हेक्टरमा, अब हेक्टर भन्ने चाहिँ मलाई थाहा भएन, तर हाम्रो हिसाबले हेर्दाखेरि एकदम ठुलो विशाल कोइन छ। यो कोइनमा कुन दिन समय पर्यो भने म हजुरहरूलाई कोइनको बारेमा पनि भिजिट गराउनेछु, योभित्र कस्तो कस्तो अवस्था छ भनेर त्यो पनि गराउनेछु। तर अहिले चाहिँ अब यो यस्तो रमाइलो एकै ठाउँमा, यो सिटीको बिचमा भएको पार्क हो। यो पार्कमा चाहिँ विभिन्न फेस्टिभलहरू, विभिन्न विदेशीहरू, जापानमा अब विदेशीहरू धेरै नै हुनुहुन्छ भन्नाले 29 लाख 30 लाख जति विदेशीहरू भएको ठाउँमा विभिन्न नेसनालिटी छरिएर रहेका नेसनालिटी भएकोले विभिन्न पार्कहरू हुन्छ। यो पार्कहरूमा विभिन्न फेस्टिभलहरू अथवा विभिन्न नेसनालिटीको मानिसहरू हुनुभएकोले विभिन्न मल्टिकल्चर प्रोग्रामहरू चाहिँ टाइम टाइममा भइरहन्छ। त्यसको लागि चाहिँ यो ठाउँ एकदम प्रख्यात हो। त्यति मात्र नभएर स्थानीय मानिसहरूले पनि यहाँ धेरै राम्रो कार्यक्रमहरू टाइम टाइममा फेस्टिभलहरूदेखि लिएर विभिन्न कुराहरू गरिरहनु भएको हुन्छ। त्यसैले यो चाहिँ हाराजुकु पार्क अथवा टोकियोको योयोगी पार्क पनि अथवा हाराजुकु पार्क पनि यो चाहिँ एकदम पपुलर तथा युमेना अथवा एकदम पपुलर र यो चाहिँ एकदम चलिरहेको पार्क हो। त्यतिले मात्र नभएर भियतनामको फेस्टिभल, फिलिपिन्स फेस्टिभल, बङ्गलादेश फेस्टिभल, नेपाल फेस्टिभल आदि फेस्टिभलहरू पनि विभिन्न यहाँ फेस्टिभल भने भएकोले पनि यो एकदम प्रख्यात छ। हस् त, अर्को भिडियोमा फेरि हजुरहरूलाई थप जानकारी दिनेछु। अहिले चाहिँ आज मैले योयोगी पार्क एउटा परिचय भनेर दिएको छु। हस् त, धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्। बाई बाई गाइज। र अर्को कुरा, यहाँ साथमा मसँग जङ्कुन हुनुहुन्छ, उहाँले चाहिँ अहिले भियतनाम फेस्टिभलमा मलाई यो उपहार पनि दिनुभएको छ। हामी अब फिलिपिन्स फेस्टिभलमा उहाँ पनि आउनुभएको छ र यो उपहार दिनुभएको छ। अब हामी यो खाँदै बिदा चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई, बाई बाई।